नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। महामारी नियन्त्रणका लागि बनाइएका संयन्त्रभित्रै शक्तिको होडबाजी, लकडाउनको नयाँ ढाँचा तयार गर्नै सकेन, क्वारेन्टिनदेखि अस्पताल र स्वास्थ्य सामग्री व्यवस्थापन भद्रगोल। प्रयोगशालाहरूले चाप थेग्नै नसकेपछि बिरामीको नमुना सङ्कलन नै अवरुद्ध, स्वास्थ्य मन्त्री भन्छन् PCR परीक्षण दैनिक 10,000 पुर्याउँछौँ। कोरोना भाइरसका कारण मृत्यु हुनेको सङ्ख्या 13 पुग्यो। आज 323 जना सङ्क्रमित थपिए, सङ्क्रमितको सङ्ख्या 3,235। राजस्व अनुसन्धानको नियन्त्रणमा रहेको 72 टन चिनी छुटाउन गुणस्तर विभागकै सक्रिय। म्याद गुज्रिएको अखाद्य वस्तुलाई योग्य भनिएपछि अनुसन्धानकर्ता चकिए। र कोरोना भाइरस सङ्क्रमणमा भारतले इटलीलाई उछिन्यो। राजधानी दिल्लीकै अस्पताल चाप धान्न नसक्ने अवस्थामा, मुम्बईको स्वास्थ्य प्रणाली नै धराशयी बन्दै। नेपालमा कोरोना भाइरस संक्रमण हुनेको संख्या 6 दिनमै दोब्बर भई 3,200 नागेको छ। संक्रमणपछि मृत्यु हुनेको संख्या भने 13 पुगेको छ। डोल्पा र कैलालीमा मृत्यु भएका 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। धनगढीमा शुक्रबार मृत्यु भएकी महिला र जेठ 20 गते डोल्पामा मृत्यु भएका पुरुषमा भाइरस देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। धनगढीकी मृगौला रोगबाट पीडित महिलाको उपचारका क्रममा मृत्यु भएको थियो। यस्तै डोल्पाको जगदुल्लाहा 3 का 58 वर्षीय पुरुष दमका रोगी थिए। उनी जेठ 18 गते सुर्खेतबाट गाडीमा डोल्पा गएका थिए। मन्त्रालयका अनुसार आज PCR विधिबाट 4,111 नमुना परीक्षण गरिएकामा 323 जनामा संक्रमण देखिएको छ। कपिलवस्तुमा 50, दैलेखमा 47, सल्यानमा 38, महोत्तरीमा 35, बर्दियामा 28 र सर्लाहीमा 27 जनामा संक्रमण देखिएको छ। जाजरकोट र डोल्पामा पहिलो पटक संक्रमण देखिएको छ। महामारी फैलिएका जिल्ला भने 70 पुगेका छन्। यस्तै काठमाडौँमा 4 र भक्तपुरमा 1 जना संक्रमित थपिएका छन्। त्यसैगरी नवलपरासीका 2 जना 25 वर्षीय पुरुषहरू, उहाँहरू पनि सुस्ताको क्वारेन्टाइन। कञ्चनपुरमा थपिएका 3 बिरामीमध्ये 2 जना काठमाडौँकै हुन्। यस्तै बाँकेमा 12, सुर्खेत र स्याङ्जामा 10-10, सप्तरी र धनुषामा 8-8, बझाङ र रौतहटमा 6-6, नवलपरासी र सुनसरीमा 5-5 तथा कञ्चनपुर, रूपन्देही र कास्कीमा 3-3 जना बिरामी थपिएका छन्। संक्रमितको संख्या प्रदेश 2 र 5 मा 1,000 नागेको छ। भाइरस देखिएका 3,235 जनामध्ये 365 जना निको भएका छन्। संक्रमणको आशंकामा 1,68,031 जनालाई क्वारेन्टिनमा राखिएको छ। प्रधानमन्त्रीले हरेक 100 जनामा 2 जनाको PCR विधिबाट परीक्षण गर्ने घोषणा गरिरहँदा स्वास्थ्य मन्त्रालयले भने परीक्षणको दायरा थप खुम्च्याउने गरी नयाँ निर्देशिका बनाएको छ र त्यसको कार्यान्वयनबारे समयमै प्रश्न नपार्दा महामारी नियन्त्रण र व्यवस्थापनको कामै भद्रगोल अवस्थामा पुगेको छ। मन्त्रालय र माथतका निकायबीच तालमेल देखिन छाडेको छ। यही कार्यशैली कायम रहे अनपेक्षित क्षति बेहोर्नुपर्ने चेतावनी विज्ञहरूले दिएका छन्। शुक्रबार बुटबलको कोरोना विशेष अस्पतालमा भर्ना भएका 27 जना संक्रमितलाई PCR परीक्षण बिनै घर पठाइयो। यसअघि 14 दिनसम्म आइसोलेसनमा बसिसकेपछि 2 पटक PCR परीक्षण गरेर नतिजा नेगेटिभ आएपछि मात्रै डिस्चार्ज गरिन्थ्यो। यति गर्दा पनि कतिपय संक्रमितमा घर गएपछि पनि भाइरस सक्रिय भएको पाइएको थियो। तर स्वास्थ्य मन्त्रालयले एक चरणमा संक्रमण फैलिएर नियन्त्रणमा आइसकेका देशलाई आधार बनाएर विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको मापदण्डलाई नेपालमा समेत अपनाउने गरी जेठ 20 गते निर्देशिका जारी गरेको छ। यही निर्देशिकालाई आधार बनाउँदै अस्पतालले अहिले संक्रमितको PCR बिना नै घर पठाउन थालेका छन्। लक्षणबाट मुक्ति भएको 3 दिन जति छ भने 14 दिन 17 दिनसम्ममा हामीले पठाउन सक्ने भन्ने खालको निर्देशिका जारी गर्यो। टेस्टिङ गाइडलाइन्सको कुरा, त्यो टेस्ट बिना पनि पठाउन सकिन्छ। तर होम आइसोलेसन घर घरमै चाहिँ एउटा उहाँहरूलाई काउन्सिलिङ गरेर कसरी बस्ने अनि समुदायबाट कसरी जोगिने सबै कुराहरूको एउटा चाहिँ त्यो सबै कुराहरू पोइन्ट वाइज हामीलाई चाहिँ त्यो निर्देशिकामा दिए अनुसार हामीले सम्झायौँ। तर स्वास्थ्य मन्त्रालयले भने संक्रमण मुक्त नहुँदै बिना परीक्षण संक्रमितलाई घर पठाउनुलाई गलत भनेको छ। नतिजा नेगेटिभ नआएसम्म घर पठाउन कुनै निर्देशन नदिएको र यसो गर्दा अरूमा पनि संक्रमण फैलन सक्ने मन्त्रालयको चेतावनी छ। 14 दिन क्रस गर्दै गर्दाखेरि उहाँको शरीरमा रोगसँग लड्न सक्ने शक्ति आयो। त्यसले गर्दाखेरि अब उहाँले अन्य व्यक्तिलाई सार्न सक्नुहुन्न, त्यसकारण घर जाने भनेर थ्योरिटिकल कुरा सबै ठिक छ। तर पनि हामीले टेस्ट नगरी पठाउने भनिसकेका छैनौँ, टेस्ट गरेर नै पठाउँछौँ।
त्यसो भए मन्त्रालयले किन यो निर्देशिका बनायो त भन्ने प्रश्न त छँदैछ। साथै नयाँ निर्देशिकाले PCR परीक्षणलाई समेत सङ्कुचित गर्दै क्वारेन्टिनमा रहेकाहरूको ज्वरो आई श्वास प्रश्वासमा समस्या भए मात्रै परीक्षण गर्ने मापदण्ड बनाएको छ। नेपालमा खास लक्षण बिना पनि संक्रमण देखिएको र आइसोलेसनमा रहेका सबै 14 दिनमा भाइरस मुक्त नभएको अवस्थामा स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशिकाले अरू जोखिम निम्त्याउन सक्ने चेतावनी चिकित्सकले दिएका छन्। हामीहरूको जति पनि संक्रमित भनिया छ त्यो सबै अधिकांश चाहिँ लक्षणविहीन अवस्थामा छ, जसलाई चाहिँ मैले आफ्नो भाषामा साइलेन्ट कोरोना भाइरस भन्ने गरेको छु। त्यो सहज रूपमा बुझोस् भन्नको लागि यसरी चाहिँ जुन लक्षणविहीन अवस्थामा रहेको जुन भाइरसहरू छ यसलाई अब यतिकै अनुहार हेरेर चाहिँ यसलाई छ छैन आवश्यक छ छैन भनेर हामीले भन्न गाह्रो पर्छ, अथवा त्यो व्यक्तिमा चाहिँ संक्रमण छ कि छैन भनेर भन्नलाई गाह्रो पर्छ। विगत 2-3 महिनाको अनुभवले चाहिँ लक्षण नभइकन संक्रमण हुने चाहिँ एकदमै ठुलो समुदाय हुँदो रहेछ, अधिकांश चाहिँ त्यस्तै मान्छे हुँदो रहेछन् भन्ने थाहा भयो हैन। र अनि उनीहरू आफूलाई केही नभए पनि उनीहरूबाट अरूलाई सर्न सक्ने खतरा पनि उत्तिकै रहेछ भन्ने थाहा भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नै कुल जनसङ्ख्याको 2% PCR परीक्षण गर्ने उद्घोष गरिरहँदा स्वास्थ्य मन्त्रालयले परीक्षण नै सङ्कुचन गर्ने निर्देशिका ल्याउनु आफैमा विरोधाभासपूर्ण छ। त्यसमाथि हरेक दिन जसो क्वारेन्टिनमै मानिसको मृत्यु भइरहेका बेला परीक्षणको दायरा बढाउनुको साटो खुम्च्याउने सोच अझै हानिकारक छ। कान्तिपुर समाचारका लागि बुटबलबाट अमृता अनमोल र बाबुराम तिमिल सिन्हा, काठमाडौँ। महामारी नियन्त्रणको नेतृत्व कसले लिने र को हावी हुने भन्ने बारे स्वास्थ्य मन्त्रालय, नेपाली सेना र रक्षा मन्त्रालय बीच द्वन्द्व देखिएको छ। सरकारकै विभिन्न निकायबीच एकले अर्कालाई कमजोर देखाई आफू हावी हुन खोज्दा त्यसको असर क्वारेन्टिन व्यवस्थापन, नमुना सङ्कलन र परीक्षण तथा स्वास्थ्य सामग्री खरिदसम्मै परिरहेको छ। यसले महामारी रोकथाम झनै चुनौतीपूर्ण हुने देखिएको छ। महामारी रोकथामका लागि फागुन 18 गते रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा उच्चस्तरीय समन्वय समिति बनाइयो। त्यसको 1 महिनापछि पोखरेलकै नेतृत्वमा चैत तेस्रो साता आपतकालीन कार्य सञ्चालन केन्द्र CCMC गठन गरियो। CCMC अन्तर्गत 8 वटा संयन्त्र छन् जहाँ नेपाली सेना हावी छ। ती संयन्त्रको बैठक सेनाको छाउनी स्थित कार्यालयमा बस्छ। ती सबै संयन्त्रमा स्वास्थ्य मन्त्रालय त छ, तर उसले आफ्नो जिम्मेवारी सेनालाई सुम्पिएको रूपमा लिई असन्तुष्टि जनाउँदै आएको छ। महामारी नियन्त्रणको विज्ञता आफूसँग भएकाले सेनाले सहयोगी भूमिका मात्र खेल्नुपर्ने मन्त्रालयको बुझाइ छ। हामीले चाहिँ यो परिस्थितिको सामना गर्ने सन्दर्भमा विकास निर्माण र अरू क्षेत्रमा त सेना परिचालन यतिकै पनि छँदै थियो। महामारी आएको बेला हरेक महामारीमा सेना परिचालित भएकै छ, चाहे त्यो भूकम्प भनौँ चाहे प्राकृतिक विपदको कुरा भनौँ भने यो महामारीमा पनि त्यसलाई परिचालन गर्ने, त्यसको सहयोग लिने, त्यो सहयोग भनेको ऊ सार्वभौम भएर होइन, यो मन्त्री परिषदको निर्णयभित्र विधिले तोकेको परिधिमा रहेर उसले काम गर्ने खालको कुरा नै हो। सेनाले संक्रमण रोकथाम सम्बन्धी मन्त्रालयका हरेक जसो कदमको आलोचना गर्दै आएको छ। जेठ 16 गते स्वास्थ्य सचिव यादव कोइरालाको सरुवालाई पनि सेनाको असन्तुष्टि सम्बोधनका रूपमा लिइएको छ। मन्त्रालयले जेठ 22 गते पेश गरेको जनस्वास्थ्य आपतकाल घोषणा गर्नुपर्ने प्रस्तावमा पनि एकमत नहुँदा मन्त्री परिषदले निर्णय लिएको छैन। CCMC को प्राविधिक समितिले संक्रमितको संख्या 2000, आइसोलेसनमा बस्नेको संख्या 1600 र आइसियुमा राखिएका बिरामी 300 नागेको अवस्थामा मात्र आपतकाल घोषणा गर्ने भनेको थियो। यस्तै संक्रमण धेरै देखिएका क्षेत्रमा किट, भिटिएम लगायतको अभाव देखिएको छ भने धेरै प्रयोगशालामा नमुनाको चाप बढे पनि हप्तौँसम्म परीक्षणको नतिजा आउन सकेको छैन। यसमा एउटा निकायले अर्कोलाई दोषी देखाइरहेका छन् भने जिम्मेवारी लिन र एकले अर्काको अस्तित्व स्वीकार गरी समन्वयमा काम गर्न कोही तयार छैनन्। यी निकायबीचको विवादको सोझो असर संक्रमण रोकथाममा परिरहेको छ। तथ्यहरू चाहिँ पेश हुन्छ, त्यसमा बेस भएर आधारित भएर त्यो उच्च स्तरीय संयन्त्रहरूले एउटा नीतिगत रूपमा चाहिँ निर्णय गर्ने हो र त्यो नीतिगत निर्णयहरूलाई कार्यान्वयन गर्नको लागि चाहिँ त्यसभन्दा मुनिका तहहरू, त्यसभन्दा मुनिका संयन्त्रहरू चाहिँ क्रियाशील हुनुपर्छ। र हामी कहाँ चाहिँ यहाँनिर कहीँ कतै यो नीतिगत तह र यो कार्यान्वयन तहको बिचमा चाहिँ समन्वय अलिकति प्रभावकारी नहुँदाखेरि अप्ठ्यारो परेको हो कि महामारीमा खटिएका संयन्त्रबीच समन्वयको अभाव कुन हदसम्म छ भन्ने
परीक्षण सम्बन्धी नयाँ निर्देशिका कार्यान्वयनमै देखिएको छ। ती निकायबीच समन्वय गर्नुपर्ने जिम्मेवारीमा संयोजक पोखरेल एकपछि अर्को गरी चुकेका छन्, जसका कारण अधिकांश क्वारेन्टिनमा भद्रगोल छ। संक्रमितलाई पनि लक्षण नदेखिएको भन्दै 16 दिनपछि घर पठाउन थालिएको छ। त्यस्तै विदेशमा अल्पत्र युवा फिर्ता ल्याउने निर्णय कार्यान्वयनमा पनि संयोजक पोखरेलले समन्वयकारी भूमिका निर्वाह गर्न सकेका छैनन्। औषधि किन्ने निर्णय पनि उच्च स्तरीय समन्वय नै गर्ने, त्यहाँ चाहिँ मान्छे हटाउने कुराहरू पनि उच्च स्तरीय समन्वय नै गर्ने भएपछि त यो त अर्को सरकारको जस्तो चाहिँ के भन्दाखेरि यो त समानान्तर सरकार सञ्चालन गरे जस्तो भएन भने त्यसलाई पनि चाहिँ यो सन्तुष्ट पार्न नसक्ने भइसके पछाडि त यो त गर्न हुँदैन थियो भन्ने कुरा त यसै प्रमाणित भइसक्यो नि यो कुरा। विश्व स्वास्थ्य संगठनले मान्यता नदिएका आरडीटी किटलाई मन्त्रालयले प्राथमिकता दिएकामा चौतर्फी आलोचना भइरहेको छ। मन्त्रालयले चैत दोस्रो साता ओम्नी समूहसँग 75,000 थान किट किने यता थप 2,21,000 थान आरडीटी किट किनिसकेको छ, तर पीसीआर किट किन्न ध्यानै दिएको छैन। सेनाले पनि 28,300 भन्दा बढी किट ल्याएको छैन। महामारीमा पनि स्वार्थ र अहमलाई केन्द्रमा राखी भूमिका खोजिँदा राज्यका महत्त्वपूर्ण निकायबीच टकराव देखिएको छ। एकले अर्काको कुरो नसुन्ने प्रवृत्तिकै कारण लकडाउन खुकुलो बनाउने विषयमा समेत सरकारले ठोस निर्णय लिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेमन्त कटुवालका साथ रमेश धमला र दीपक आचार्य, काठमाडौँ। कोरोना भाइरसको संक्रमण परीक्षणलाई तीव्रता दिनुपर्ने बेला देशका विभिन्न ठाउँमा नमुना सङ्कलन नै रोकिएको छ। सङ्कलन भइसकेका नमुना नै परीक्षण बिना हप्तौँदेखि राख्नु परेकाले नयाँ सङ्कलनको कामै रोकिएको हो। परीक्षणलाई तीव्रता दिन प्रयोगशाला विस्तार गरिए पनि क्षमता अनुसार काम नहुँदा न शङ्कास्पद बिरामीको नमुना सङ्कलन न त परीक्षण र नतिजा नै प्राप्त हुने अवस्था बनेको छ। कर्णाली प्रदेशमा भारतबाट फर्किनेको सङ्ख्या बढेपछि सङ्क्रमित पनि ह्वात्तै बढेका छन्। क्वारेन्टिनमा ठेकी नसक्नु चाप छ। सङ्क्रमणको आशंकामा 32,000 भन्दा बढीलाई क्वारेन्टिनमा राखिए पनि उनीहरूको नमुना सङ्कलन अवरुद्ध छ। यसअघि सङ्कलित नमुना नै परीक्षण गर्न बाँकी रहेको भन्दै कर्णाली, सुदूरपश्चिम र प्रदेश 1 मा नयाँ सङ्कलन गर्न छाडिएको छ। कर्णाली प्रदेशमा सुर्खेत प्रादेशिक अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरी दैनिक 750 हाराहारी नमुना परीक्षण गर्ने क्षमता छ। तर सुर्खेतमा मात्र 1 हप्ताभन्दा बढी समयदेखि 1000 नमुना पालो कुरेर बसेका छन्। ल्याबको क्षमताभन्दा धेरै स्वाब कलेक्सन भयो। त्यसले गर्दा चाहिँ बाहिरबाट के भन्न थाल्नु भने चाहिँ हामीले यति धेरै दिन भयो हामीले स्वाब पठाएको, अहिलेसम्म किन रिपोर्ट आएन भन्ने कुरो आयो। हाम्रो क्षमताभन्दा बाहिर भएको हुनाले अहिले हामीले केही दिन यो स्वाब कलेक्सनलाई पनि हामी होल्ड गरेर राखेको छौँ। 72 घन्टादेखि 5 दिनसम्म यदि हामीले -20 डिग्री सेन्टिग्रेडमा त्यो स्वाब राख्यौँ भने त्यो चाहिँ एक्टिभ नै हुन्छ, त्यो परीक्षण गर्न योग्य नै हुन्छ। धरान र विराटनगरका 3वटा प्रयोगशालाले चाप थेक्न नसकेपछि त्यस क्षेत्रमा सङ्कलित 400 नमुना काठमाडौँ ल्याइएको छ। तर 5 दिन बितिसक्दा पनि पालो आएको छैन। प्रयोगशालाको क्षमता विस्तार गर्नुपर्ने बेला भिटिएम, आरएन एक्सट्र्याक्सन लगायत परीक्षणका लागि अत्यावश्यक सामग्रीको व्यवस्थापन स्वास्थ्य मन्त्रालयले गर्न नसक्दा भएका प्रयोगशालाले पनि पूर्ण क्षमतामा नतिजा दिन नसकेका हुन्। केही विदेशबाट आएका जहाँ सङ्क्रमित व्यक्तिहरू धेरै भएका देशहरूबाट आएका सेवाग्राहीलाई समेत गाउँमा रहेको क्वारेन्टाइनमा पठाइएको छ र क्वारेन्टाइनबाट जाँच्न ल्याउने कुरालाई पनि चाहिँ अब यहाँ परीक्षण गर्ने सामग्रीहरूको चाहिँ पर्याप्त उपलब्धता नभएको अवस्थामा पर्खेर बस्नु परेको छ। केही मान्छेहरूको चाहिँ लामो समयदेखि परीक्षण पनि हुन सकेको छैन। देशभर 20वटा प्रयोगशालामा दैनिक 5,000 नमुना परीक्षणको क्षमता छ, तर अहिलेसम्म पूर्ण क्षमतामा परीक्षण नै गरिएको छैन। यसअघि सङ्कलित नमुनाको खातका कारण नयाँ नमुना सङ्कलन प्रभावित भएको स्वीकार्दै स्वास्थ्य मन्त्रालयले थप पीसीआर मेसिन किन्न लागेको बताएको छ। हामीले अटोमेटेड मसिनहरू जुन अहिले काम गरिरहेका पीसीआरहरूमा एउटा अटोमेटेड मसिन जुन आरएनए एक्सट्र्याक्टरको लागि चाहिन्छ त्यो मसिन जडान गरेपछि जडान गर्ने प्लानमा छौँ। यसको खरिदको प्रक्रिया अगाडि बढिसकेको छ र यो मसिन जडान भएसँगै हरेक प्रदेशमा कम्तीमा एउटा मेसिन जडान गर्ने हाम्रो अहिले प्लान छ। यसले चाहिँ कम्तीमा पनि 1000 केस थप हुने छ।
त्यसले गर्दाखेरि यसको अहिले जुन हिसाबमा यो विभिन्न ठाउँमा नमुना सङ्कलन भएको तर त्यो सङ्कलन भएका नमुनाहरूको परीक्षण गर्न नसकिएको अवस्था छ, त्यो अवस्थालाई हामीले सुधार्नेछौँ। त्यसै गरी थप PCR मसिनहरू पनि यी ठाउँहरूमा नै राख्ने हामीले प्लान पनि गरेका छौँ। जेठ लागेपछि सङ्क्रमितको सङ्ख्या हरेक सातामा दोब्बर भइरहेको छ। यस्तो अवस्थामा नमुना सङ्कलन र परीक्षण रोकिँदा यसका अरू दुष्परिणाम देखिनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र जिल्ला सहकर्मीहरूका साथ नारायण किलम्बु, काठमाडौँ। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको सङ्क्रमण जति बढ्दैछ यसको नियन्त्रणको प्रयास त्यति नै फितलो बन्दै गएको छ। प्रदेशका क्वारेन्टिनमा भारतबाट आएका 60,000 भन्दा बढीको बिचली छ। 7 दिन बित्दा पनि उनीहरूको स्वास्थ्य परीक्षण हुन सकेको छैन। परीक्षणका लागि नयाँ नमुना नै सङ्कलन गर्न छाडिएपछि सङ्क्रमितको सम्पर्कमा रहेकाहरू क्वारेन्टिनभित्रै त्रासमा बस्नु परेको छ। सुदूरपश्चिम प्रदेशमा जेठ यता मात्रै करिब 1 लाख मानिस भित्रिएका छन्। तीमध्ये 60,000 मानिस अहिले पनि क्वारेन्टिनमा छन्। सरकारले क्वारेन्टिनको व्यवस्थापन गर्न नसकेपछि प्रतिकूल मौसममा स्कुल र गोठमा समेत बसेर यसरी दिन काटिरहेका छन्। भारतबाटै आएकाहरूमा धमाधम सङ्क्रमण देखिँदा पनि सरकारले उनीहरूको व्यवस्थापन र स्वास्थ्य परीक्षणमा निकै ढिलाइ गरिरहेको छ। क्वारेन्टिनमा रहेका अधिकांशको 3 साता बित्दा पनि स्वास्थ्य परीक्षण हुन सकेको छैन। 2.5 महिना अवधिमा 7,000 को मात्रै PCR विधिबाट परीक्षण गरिएको छ। धनगढीमा रहेको प्रयोगशालामा परीक्षणका लागि सङ्कलन गरेर ल्याइएको नमुना परीक्षण गर्न नभ्याएर थन्किएपछि शुक्रबारबाट त नमुना सङ्कलन गर्ने काम नै बन्द गरिएको छ। करिब 60,000 जति मान्छे चाहिँ क्वारेन्टाइनमा बसेका छन् र हामीसँग जाँच गर्ने क्षमता निश्चित छ। बढीमा 200 देखि 250 जतिको हामी चाहिँ 18 घण्टा काम गर्यो भने हाम्रो टिमले गर्न सक्छ। टिममा हाम्रो प्रयोगशाला कर्मी जनशक्ति एकदम कम छन्। त्यसपछि हामीसित विभिन्न ठाउँबाट सङ्कलन गरेर आएको नमुनाहरू जुन स्टोर गर्नको लागि कोल्ड चेन मेन्टेन भन्छ, हामी उसलाई निश्चित तापक्रममा राख्नुपर्ने हुन्छ। त्यो राख्ने हामीसित सामग्रीको अभाव छ। एउटा मात्रै फ्रिज छ भनौँ, छोटकरीमा त्यसलाई भनिन्छ डिप फ्रिज, जसले चाहिने खोप कार्यक्रमका सामग्रीदेखि लिएर स्वास्थ्यका यस्ता सामग्रीहरू चाहिँ स्टोर गर्छ। त्यसको क्षमता चाहिँ करिब 1000 जति स्वबहरूको थियो र हामीसित अहिले झन्डै 1100 जति स्वबहरू जाँच गर्नको लागि जम्मा भएका छन्। कोरोना भाइरस सङ्क्रमण रोकथामका नाममा करोडौँ रुपियाँ खर्च गरिए पनि व्यवस्थापन जताततै लथालिङ्ग बनेको छ। भाइरसको सङ्क्रमण धमाधम देखिन थालेपछि आफू अनुकूल निर्देशिका बनाएर पन्छिने काम सरोकारवाला निकायले गरिरहेका छन्। कतिसम्म भने भाइरस सङ्क्रमित भएकालाई समेत अस्पतालबाट डिस्चार्ज गरेर धमाधम घर पठाउने काम भएको छ। क्रिटिकल सिचुएसन सिभियर अवस्था आयो भने मात्रै अस्पताल उपचारका लागि आउने हो। त्यो भयो भने हामी व्यवस्थापन गर्न सक्छौँ। पोजिटिभ हुने बित्तिकै अस्पताल दगुर्न लाग्यो भने भोलिको दिनमा चाहिँ हामीले बेडै नपाउने, सामान्यले बेड पाउने, क्रिटिकल सिभियरले चाहिँ बेड नपाउने स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि मोर्टालिटीको चाहिँ मृत्युदर चाहिँ बढ्न सक्ने चाहिँ बढी भयो हुनाले यसमा चाहिँ सबैले चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। अहिले भारतबाट आएका हजारौं मानिसको व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिइएको छ। तर आवश्यक बजेट र परीक्षणको व्यवस्थापन नगरिदिँदा स्थानीय तहका जनप्रतिनिधि समस्यामा छन्। दिनै पछि आउने नयाँ नियम र निर्देशिकाले उनीहरू आजित भएका छन्। जब मान्छेको घाँटीभरि कोरोना आयो त्यसपछि नेपालभित्रै आएको जस्तो देखियो र सङ्घीय सरकार र प्रदेश सरकार अलि टाढा भएर स्थानीय सरकारलाई जे गर्छ सक्छौ गर, नसक्दैनौ मोर भने जस्तो परिस्थितिमा छ र जनताहरूलाई धेरै एकदम दुःख भएको छ। सुदूरपश्चिममा भारतबाट आउने क्रम अझै रोकिएको छैन। अर्कोतर्फ सरकारको चरम लापरवाहीका कारण क्वारेन्टिनमा बसेकाहरूको व्यवस्थापन र परीक्षणमा ढिलाइ हुँदा उनीहरूमा त्रास बढिरहेको छ। प्रदेशमा स्वास्थ्य सामग्री, क्वारेन्टिन र आइसोलेसनको व्यवस्थापन गर्छौं भन्ने प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरू यतिखेर कानमा तेल हालेर सुतेका छन्। 3 साता बित्दा पनि परीक्षण हुन नसकेपछि क्वारेन्टिनमा बसेका मात्रै होइन, समुदायमा नै त्रास बढ्न थालेको छ। यदि यस्तै व्यवस्थापन र लापरवाही भइरहने हो भने समुदायमा भाइरस सङ्क्रमणले भयावह रूप नलेला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। बाजुरामा क्वारेन्टिनमा बसेका एक वृद्धको मृत्यु भएको छ। खप्तड छेडेदह गाउँपालिकाको मस्टा आधारभूत विद्यालयको क्वारेन्टिनमा बसेका
65 वर्षीय वृद्धको गैराती मृत्यु भएको सुदूरपश्चिमका स्वास्थ्य निर्देशक गुणराज अवस्थीले जानकारी दिएका छन्। ती वृद्ध जेठ 15 गते भारतबाट फर्किएका थिए। उनमा कोरोना भाइरसको संक्रमण भए नभएको बारे परीक्षणका लागि सेती प्रादेशिक अस्पताल धनगढीमा नमुना पठाइएको छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले क्वारेन्टिनभित्रै मृत्यु हुनुलाई निकै गम्भीर स्थिति भन्दै मापदण्ड अनुसार क्वारेन्टिन व्यवस्थित गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले अधिकांश जिल्लाका क्वारेन्टिनमा आधारभूत मानव अधिकार संरक्षणमा उदासीनता देखिएको बताएको छ। समाचारमा पुनः स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले प्रतिदिन 10,000 जनाको PCR परीक्षण गर्ने तयारी भइरहेको बताएका छन्। उनले संक्रमितको संख्या दिनदिनै बढे ठाउँ र प्राथमिकीकरण हेरेर लकडाउनको स्वरूप छिट्टै परिवर्तन गरिने जानकारी समेत दिए। कोरोना भाइरस रोकथाम, एकै प्रकृतिका संयन्त्रहरूले उब्जाएको अन्यल र ढिला सुस्ती लगायतका विषयमा मन्त्री ढकालसँग सहकर्मी दशरथ राईले कुराकानी गरेका छन्। लकडाउनको 2.5 महिना भयो, सबै क्षेत्र अस्तव्यस्त छ। यो स्थिति कहिलेसम्म जारी रहन्छ? यो संक्रमणलाई रोक्नको निम्ति त्यसले महत्त्वपूर्ण सहयोग गरेको छ। परिस्थिति बदलिएको छ र बदलिएको परिस्थिति अनुरूप लकडाउनलाई हामी परिमार्जन गर्न, त्यसलाई सहज बनाउन हामी अहिले उन्नत स्तरको गृह कार्यमा जुटिराखेका छौँ र यो 5 दिन 7 दिनको नियमित लकडाउनको जुन रुटिन तालिका जस्तो छ यसलाई परिवर्तन गरेर हामी अलि लामो समयसम्मको एउटा कार्यतालिका बनाएर के गर्न सकिन्छ, के गर्नुहुन्छ, गर्दाखेरि सामाजिक दूरी कायम गर्ने र सामाजिक अनुशासनमा बसेर यो रोगमाथि नियन्त्रण गर्ने कुरामा कसरी सहयोग गर्न सकिन्छ भन्ने कार्यतालिका सहितै विलम्ब नगरिकन हामी त्यो कार्ययोजना सार्वजनिक गर्दैछौँ। तर सरकारले लकडाउनको स्वरूप परिवर्तन गर्ने, विदेशबाट मानिसहरूलाई ल्याउने विषयमा चाहिँ बढी छलफल गर्छ, काम चाहिँ नतिजा चाहिँ देखाउँदैन भन्ने आरोप त यहाँलाई लागिरहेछन्। धेरै यस्ता सम्पन्न मुलुकहरूमा बिरामी भएर अस्पतालमा पुगेका व्यक्तिहरूलाई त्यहाँको अस्पतालले, त्यहाँको सरकारले यतिको बिरामी हुँदैखेरि अस्पताल आउने होइन, अहिले घरमा बस्नुहोस्, आइसोलेसनमा बस्नुहोस्, गाह्रो भयो भने मात्रै अस्पतालमा आउनुहोस् भनेर भन्छ। तर हामीले त नेपाल सरकारको तर्फबाट खोजी परीक्षण गराएर संक्रमितहरू कहीँ हुनुहुन्छ भने आउनुहोस् है भनेर अहिलेसम्म पत्ता लगाएका अधिकांश मान्छेहरू अस्पतालमा बिरामी भएर आएर नेपाल सरकारले थाहा पाएको होइन, कहीँ हुनुहुन्छ कि भनेर हामीले खोजेर पत्ता लगाएका छौँ। कतिपयले लकडाउनलाई नै चुनौती दिँदै पसल व्यवसायहरू खोल्न थालेका छन्। यो क्रम बढ्दै गए व्यवस्थापन कसरी गर्ने भन्ने सरकारले केही सोचेको छ? लकडाउनको नाममा उहाँहरूमाथि नियन्त्रित गरौँ भन्ने मनसायमा नेपाल सरकार छैन। हामी उहाँहरूका सहयोगी नै भन्न चाहन्छौँ, उहाँलाई सहजीकरण नै गर्ने हो। हामीले गर्दाखेरि उहाँहरूलाई उद्योग व्यवसायहरू, अन्य क्षेत्रमा लागेका व्यक्तिहरूलाई आफ्नो क्षेत्रमा उहाँहरूले अगुवाई गरेको ठाउँमा सजिलो हुन्छ त्यो गर्न हामी तयारै छौँ। तर त्यसको एउटै मात्रै शर्त के हो भने त्यो कामहरू गरिरहँदाखेरि महामारी फैलिने जोखिम नबढोस् भन्ने कुरामा चाहिँ सरकार पनि चिन्तित छ। सम्बन्धित क्षेत्र, वर्ग, तहको समुदायहरू पनि यो विषयमा चाहिँ त्यतिकै संवेदनशील हुनुपर्छ भन्ने हाम्रो चाहिँ उहाँहरूसँग अनुरोध हो। लकडाउन मात्रै बढाइयो, परीक्षण बढाउन, अस्पतालको तयारी गर्न र क्वारेन्टाइनको व्यवस्था गर्न चाहिँ सरकारले सकेन। वुहानबाट पहिलो केस आउँदाखेरि हामीले परीक्षण गर्दा यहाँ परीक्षण गर्ने हाम्रो स्थिति नभएको कारणले गर्दा हामीले उसको स्वाबलाई हङकङ पठाएका थियौँ र हङकङको ल्याबबाट यो कोरोना पोजिटिभ भनेर आएपछि हामीले त्यो खालको व्यवहार गऱ्यौँ। हामी कहाँ थियौँ भन्दा हामी त्यहाँ थियौँ। तर अहिले देशभित्र 20 ठाउँबाट हामीले चाहिँ यसको परीक्षण गर्ने गरी यो सङ्कटको बेला पनि त्यो व्यवस्थापन गरेर हामीले 7 प्रदेशमा 20 ठाउँबाट परीक्षण गराएका छौँ। हिजो दिनमा 2-4 वटा मात्रै परीक्षण गरिने ठाउँमा आज हामी करिब अहिलेकै स्थितिमा भन्दा 4000 को रेन्जमा हामीले चाहिँ प्रतिदिन PCR बाट मात्रै हामीले रिपोर्ट दिन थालेका छौँ। अब तत्काल एउटा अटोमेसन र 7 वटै प्रदेशमा 7 वटा ठुला मेसिनहरू ल्याएर पर डे हामी चाहिँ 10,000 भन्दा बेसी PCR गर्न सक्ने, परीक्षण गर्न सक्ने गरी तयारी गरियो भने अहिले यो बाहिरबाट जुन आउनुभएको र संक्रमणको जुन खालको एउटा सङ्ख्या बढिराखेको छ यसलाई पनि
परीक्षणको दायरामा ल्याउने कुरा गरेका छौँ। पिसिआर परीक्षणका लागि अत्यावश्यक सामानको झो गरिएको छैन। अहिलेसम्म विदेशकै भर पर्नु परेको छ। सरकारी निकाय चाहिँ घुमिफिराई आरडिटी उही ओम्नी समूहमा भर परेको देखिन्छ। ओम्नी समूहसँग गरेको सम्झौताको आधारमा उसले एकपटक सामान ल्यायो। जम्मा हाम्रो अफिसियल्ली भन्दाखेरि 10%, उहाँहरूको भनाइमा सम्झौताको 18% उहाँहरूले काम गर्नुभयो। 15 गते एकचोटि सामान ल्याउनु भयो, 19 गते खारेज गरियो। न एक पैसा त्यसलाई दिइएको छ, उल्टे उसले राखेको धरोटी खारेज गरिएको छ र त्यो उसलाई संस्थालाई नै ब्ल्याकलिस्टमा राखिएको छ। पिसिआर सबै मान्छेलाई तपाईँ एकैचोटि गर्दाखेरि मैले अघि भने कि दिनमा 4000 भन्दा बेसी त अहिले हामीले 20 ठाउँ गर्दाखेरि बल्ल हामी त्यहाँ पुगेका छौँ। तर गराउनु पर्ने सङ्ख्या त हामीसँग एकदम ठुलो छ भने स्क्रिनिङ गर्नको निम्ति मूलतः आरडिटी हामीले प्रयोग गरेका छौँ। आरडिटीमै भर पर्दा पहिला नेगेटिभ देखिएकालाई घर पठाउने अनि मृत्यु भएपछि पिसिआर टेस्ट गर्ने यो प्रविधि कतिको उचित छ? कोरोनाबाट बिरामी भएर उपचार गर्दा गर्दै मर्नेहरूको सङ्ख्या नेपालमा कम छ। अहिलेसम्म 11 जना मृत्यु भएका जति व्यक्तिहरू छन्। मलाई लाग्छ अधिकांश मान्छेहरूको रिपोर्ट चाहिँ मृत्यु भइसकेपछि परीक्षण गराएर अनि मृत्यु भएको व्यक्तिमा कोरोना पोजिटिभ देखियो भन्ने नै रिपोर्ट, चाहे त्यो पहिलो केस भन्नुहोस्, त्योभन्दा अहिलेसम्म आउँदाका धेरै केसहरू त्यस्ता भएका छन्। र WHO ले के भनेको छ भने कुन कारणले मर्यो भन्ने कुरो भन्दा पनि मरेको व्यक्तिमा कोरोना पोजिटिभ भएपछि त्यो त्यसैमा कोरोना हुन्छ, त्यसैलाई मान्यता दिनुपर्छ भन्ने कुराले गर्दा यो 11 जना चाहिँ त्यो ढङ्गले प्रमाणित भएको छ। मृत्युको कारण अरू हुन पनि सक्छ। सङ्क्रमण रोक्नको लागि दुईवटा संयन्त्रहरू गठन भएका छन्, उच्च स्तरीय र सिसिएमसी। त्यसले चाहिँ के काम गरिरहेछ? हामीले सुरुमा उच्च स्तरीय समितिको कुरा गऱ्यौँ र त्यहाँ हामीले 9वटा मन्त्रालय समेत समेटेर उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा त्यसले बनाएर कस्तो खालको प्लानबाट जाँदाखेरि यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरामा हामी लाग्यौँ। मूलतः त्यतिखेर सङ्क्रमणमा धेरै जोखिमहरूको कुरो भन्दा पनि रोकथाम गर्ने कुरालाई नै त्यतिखेर बेसी प्राथमिकतामा राखेका थियौँ भने पछिल्लो दिन चाहिँ अब एक्सन प्लानमा सबैलाई एकताबद्ध रूपमा लाने कुराका लागि चाहिँ सिसिएमसीको अवधारणा आएको हो। त्यसमा मुलुकको सरकारी संयन्त्रका अतिरिक्त सबै सुरक्षा निकायहरू र सबैलाई एकीकृत भावका साथ यो महामारीका विरुद्ध परिचालित गर्ने कुराका लागि चाहिँ सिसिएमसीको अवधारणा आयो र सिसिएमसीको अवधारणापछि मूलभूत रूपमा हाम्रो उच्च स्तरीय समिति चाहिँ एउटा सल्लाहकारहरूको जस्तो भूमिकामा अहिले रहेको छ। महामारी रोकथाममा स्वास्थ्य मन्त्रालयले नेतृत्वदायी भूमिका देखाउन नसकेको हो, त्यसै कारणले सेनालाई परिचालन गर्न खोज्नु भएको हो त? स्वास्थ्य मन्त्रालय हिजो जहाँ थियो अब त्यहाँ रहँदैन। हिजो जे गरेको थियो त्यो मात्रै यसले गर्दैन र नयाँ ढङ्गले जनताको स्वास्थ्य सरोकारको विषयमा राज्य छ भन्ने कुराको अनुभूति हुने गरी नीति कार्यक्रम र बजेटको व्यवस्था हामीले गरेका छौँ। अब त्यो ढङ्गले हामीले काम गर्छौँ। औषधि खरिददेखि हरेक चरणमा चाहिँ सेनालाई अगाडि सार्नुपर्ने बाध्यता आयो नि त। G2G माध्यमबाट गरियो भने त्यो अझ विश्वसनीयता पनि हुन्छ, छिटो पनि हुन्छ, भरपर्दो पनि हुन्छ र मान्छेहरूको विश्वास पनि त्यसले चाहिँ आर्जन गर्छ भन्ने हिसाबले हामीले यो मोडालिटीमा पनि काम गरेका हौँ। यसको अर्थ सबै काम त्यसैले गर्छ होइन, हाम्रा दैनिक गतिविधिका कामहरू हामी आफै गर्छौँ। स्वास्थ्य आपतकाल घोषणा गर्ने प्रस्ताव मन्त्रालयले आन्तरिकमा तयारी गरिरहेको छ। खास कुरा के हो, अबको रणनीति के हुन्छ? सबै अस्पतालहरू चाहे सरकारी चाहे गैर सरकारीहरू यो सबै कुरालाई एउटै अनुशासनभित्र सञ्चालन गर्ने कुराका लागि यो बाटो उपयुक्त हुन्छ कि भनेर हामीले त्यतिखेर निर्णय गरेका थियौँ। र अहिले पछिल्लो दिन भारतबाट जुन सङ्ख्यामा नेपालीहरू आउनुभएको छ, करिब 2 लाख भन्दा प्लसमै आउनुभएको छ भने अब यो जोखिम सँगसँगै अब यो सङ्ख्या त क्रमशः बढिरहेको छ। एकै हप्ताको हिसाबले हेर्ने हो भने पनि डबलको हिसाबले यो गइराखेको छ भने यस्तो बेला हामी सामान्य अहिलेसम्मको व्यवस्थाबाटै यसको व्यवस्थापन गर्न सक्छौँ वा
स्वास्थ्य सङ्कटकालको घोषणा गरेर चाहिँ हामीले यो क्षेत्रलाई अझ योभन्दा पनि तीव्रताका साथ अगाडि जानुपर्ने हो भन्ने विषयमा हामीले मन्त्रालय स्तरमा छलफल सुरु गरेका छौँ। यही गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छैनौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालसँग केही बेर अघि गरिएको कुराकानी। राजस्व अनुसन्धान कार्यालय पथलैयाको नियन्त्रणमा रहेको व्यवसायीको 72 टन गुणस्तरहीन चिनी छुटाउन अहिले गुणस्तर विभाग नै लागि परेको रहस्य सार्वजनिक भएको छ। गुणस्तर प्रमाणीकरण कार्यालय महोत्तरीले गुणस्तरहीन भनेको चिनी लकडाउनको मौका छोपेर गुणस्तरीय भएको सिफारिस गरी विभाग छुटाउने खेलमा लागि परेको छ। काठमाडौँको अनुष्का मल्टिपर्पस प्रालीले भारतबाट आयात गरेको 72 टन चिनी राजस्व अनुसन्धान कार्यालय पथलैयाले फागुनको अन्तिम साता नियन्त्रणमा लियो। फागुन 25 गते जलेश्वर भन्सार कार्यालय महोत्तरीबाट जाँच पास भएको 3वटा ट्रकमा लोड गरिएको उक्त चिनी जाँच पास हुँदाको बखत नै उपभोगको म्याद गुज्रिसकेको थियो। राजस्व अनुसन्धान कार्यालय पथलैयाको नियन्त्रणमा रहेको उक्त चिनी अहिले अनुसन्धानकै क्रममा छ। युपीको चिनी जलेश्वर भन्सारबाट पास भएर जाँच पास भएर आइरहँदा हामीले नियन्त्रणमा लिएको हो। 3 ट्रक चिनी हाम्रो नियन्त्रणमा छ र अहिले हामी अनुसन्धानकै क्रममा छौँ। राजस्व चुहावटको क्षेत्र के कस्तो छ, राजस्व चुहावट भएको छ कि छैन भनेर हामी अनुसन्धान गरिरहेका छौँ। विभिन्न कागजहरू प्रमाणहरू सङ्कलन गर्ने क्रममा छौँ र यहाँले भने जस्तै गुणस्तरको विषयमा पनि हाम्रो तर्फबाट थप अनुसन्धान हुने क्रम जारी नै छ। 3वटै ट्रक खोलेर हेर्दा चिनीका केही बोराहरूमा उत्पादनको म्याद नै नलेखिएको र लेखिएको म्याद पनि केरमेट गरिएको पाइएको छ। केही बोरामा लेखिएको म्याद हेर्दा उपभोगको म्याद गुज्रिसकेको पाइएको छ। जलेश्वर भन्सार कार्यालयसँगको सेटिङमा आयातित म्याद गुज्रिसकेको चिनीले उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पार्ने भन्दै आयातकर्ता र चिनीको आयातमा संलग्न कर्मचारी समेतलाई कारबाही गर्न जिल्ला प्रशासन कार्यालय 12 मा उपभोक्ता संरक्षण मञ्चले उजुरी समेत गरेको छ। राजस्व भन्दा पनि गुणस्तरको विषयसँग जोडिएको यस विषयमा परेको उजुरीमाथि छानबिन गरिरहेको जिल्ला प्रशासन कार्यालय 12 ले मुद्दा छिन्ने बेलामा उक्त चिनी गुणस्तरीय र उपभोग गर्न योग्य भएको भनेर खाद्य तथा गुणस्तर विभागले नै पत्र पठाएपछि यसले अनुसन्धानकर्तालाई समेत चकित बनाएको छ। खाद्य गुणस्तर विभागको एउटा कार्यालयले चाहिँ यसलाई बेठिक छ। यो गुणस्तरको प्यारामिटर भन्दा न्यून गुणस्तरको भएको हुनाले आयात गर्न योग्य छैन भनेर एउटा कार्यालयले लेखेर दिने होइन। तर त्यसैको विभाग स्तरको अर्को कार्यालयबाट पुनः त्यसलाई चाहिँ खान योग्य छ भन्ने अनि यो कन्ट्राडिक्ट चाहिँ देखिएको छ। यो विषयमा सम्बन्धित विभाग र अन्य निकायहरूले अनुसन्धान गर्ला। भारत उत्तर प्रदेशको बहराइच जिल्लाबाट खरिद गरिएको म्याद गुज्रेको उक्त चिनी काठमाडौँको व्यवसायीले नजिकको भन्सार कार्यालय नेपालगञ्ज वा वीरगञ्जबाट जाँच पास नगराई ढुवानीको दृष्टिकोणले निकै टाढा र खर्चिलो पर्ने जलेश्वर भन्सार कार्यालयबाट जाँच पास गराउनु आफैमा शङ्कास्पद छ। त्यसमाथि चिनीको उपभोग म्याद गुज्रिसकेको र आयात गर्न योग्य नभएको भनेर खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय जलेश्वरको सिफारिसलाई धोती लगाउँदै म्याद गुज्रेको चिनी जलेश्वर भन्सार कार्यालयले जाँच पास गर्नु अझै शङ्कास्पद छ। अझ 3 महिनापछि गुणस्तर विभागले नै उक्त चिनी उपभोग र आयात गर्न योग्य भनेर सिफारिस गरेपछि त व्यवसायीले गर्ने गुणस्तरहीन चिनी आयातमा खाद्य तथा गुणस्तर विभाग समेतको सेटिङ रहेको स्पष्ट बुझ्न सकिन्छ। कान्तिपुर समाचारका लागि 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। रूपन्देहीको तिनाउ नदी किनारमा अव्यवस्थित रूपमा बसेका 10,000 भन्दा बढी विपन्न घर परिवार छन्। लकडाउनका कारण दैनिक मजदुरी गरेर गुजारा चलाउने उनीहरू अहिले रोगभन्दा भोकले मरिने हो कि भन्ने चिन्तामा छन्। स्थानीय तहले दिएको सीमित राहत सकिएपछि उनीहरूको चुलो बाल्न समस्या भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका सीमानगरका रोमबहादुर थापा यही अटो रिक्सा चलाउँथे। अटो रिक्सा चलाएको भरमा आफ्ना 4 जना परिवारको गुजारा चलाउँथे। लकडाउनसँगै उनको अटो रिक्सा चलाउने काम रोकिएको छ। काम रोकिएपछि रोमबहादुर आफू र आफ्ना परिवारलाई कसरी पाल्ने भन्ने चिन्ताले पिरोलिएका छन्। सरकारले चाहिँ हामीलाई चाहिँ अब गरी खान देऊन् भन्ने चाहिँ हामीलाई चाहिँ त्यो लाग्ने हुन्छ। जस्तै राहत दिएर मात्र हुँदैन, राहत अब कति दिएर साध्य हुन्छ र। तिनाउ नदी किनारको नदी उकास क्षेत्रको सीमानगरकै सञ्जय थापा अटो रिक्सा चलाएर आफ्नो 6 जना परिवारको गुजारा चलाउँथे। लकडाउनसँगै अटो रिक्सा ठप्प छ।
राख्दा राख्दा त्यसका पाङ्रा र मसिन बिग्रेका छन्। उनी भने अब रोगभन्दा भोकले मरिने हो कि भन्ने चिन्तामा छन्। दिनको कमाएर ल्याउँथ्यौँ, साना खान्थ्यौँ, अलिअलि किस्ता हुन्छ, ऋण ब्याज छ, त्यो तिर्न दुःख भइरहेछ हामीलाई। नुन तरकारी खानालाई पनि दुःख भइरहेछ, जानी त जानी कहाँ गएर। बरु यो लकडाउन भन्दा त खोलेको जित्थ्यो, अलिअलि भयो भने काम त गर्न पाइन्थ्यो। ऊखु पेलेर रस बनाएर बेच्ने कमलेश प्रसाद कहारले दैनिक 1500 देखि 2000 रुपियाँसम्म कमाउँथे। लकडाउनसँगै 2,50,000मा किनेको मसिन थन्किएको छ। ऊखुको रस बेचेर धानिएको 5 जनाको परिवार भने भोक भोकै पर्ने स्थितिमा पुगेको छ। यही गरेर खान्थ्यो, अब यो बन्द भयो, अब के गरेर खाने हो? अब चाहिँ सरकारले दिन पर्ने गर्नलाई हामीलाई, अब के गरेर खाने अरू? अब खोलिदियो हुन्थ्यो, अब हामीलाई काम गर्न दियो हुन्थ्यो, अब चाहिँ त्यसैले काम चल्छ, अब खर्च चल्छ, त्यसैले हो हाम्रो। सीमानगरकै चेतमान थापाले अपाङ्गता भए पनि निर्माण मजदुरी गरेर 7 जनाको परिवार पालेका थिए। कोरोना भाइरसको महामारीसँगैको लकडाउनले उनको काम खोसिएको छ। तिलोत्तमा नगरपालिकाले दिएको राहत सकिएको छ। सापट्टी खोज्ने ठाउँ पनि नभएपछि अहिले उनको परिवारमा भोक भोकै बस्नुपर्ने अवस्था आएको छ। अब यस्तो अपाङ्ग मान्छेले मजदुरी गरेर खाथे, लकडाउनको बेला आयो, अहिले मजदुरी गर्न पनि हरायो। अब हामी जस्तो अपाङ्गले के गरेर खाने, परिवार कसरी पाल्ने? बुटबल भैरहवा सहर छेउको तिनौ नदी किनारमा अव्यवस्थित रूपमा बसेको विपन्न बस्ती छ। दैनिक मजदुरी गरेर गुजारा चलाएका यहाँका 10,000 बढी घर परिवारको लकडाउनसँगै अहिले काम खोसिएको छ। स्थानीय तहले दिएको सीमित राहत उहिल्यै सकिएको छ, जसले गर्दा उनीहरू रोगभन्दा भोकले मरिने हो कि भन्ने पिरलोमा छन्। यस्तोमा राहतभन्दा कोरोना भाइरसको संक्रमण फैलन नदिन सावधानी अपनाउँदै मजदुरले काम गरेर खाने वातावरण बनाइदिन सरकारले ध्यान दिने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, तिलोत्तमा, रूपन्देही। फलफुलको राजा भनिने आँपको सिजन सुरु भइसकेको छ। तराईका जिल्लाहरूमा लटरम्म फलेको आँपले यतिखेर बजार पर्खिरहेको छ। तर लकडाउनका कारण व्यवसायीहरू बगैँचासम्म नपुग्दा किसान चिन्तित छन्। यता सरकारी अधिकारी भने यो किसान र व्यापारीको मात्र मामिला भन्दै सहजीकरण गर्न नसकिने बताउँछन्। सिरोहा, सप्तरी लगायत तराईका जिल्लामा यसपालि अघिल्लो वर्षभन्दा झण्डै दोब्बर आँप फलेको छ। किसानका बगैँचामा लटरम्म फलेका आँप बजारमा पठाउने समय हुँदैछ। तर विगत वर्षहरूमा प्राय मुजुरा लाग्न साथ ठेक्का लिने व्यवसायीहरू यसपालि पाक्ने बेलासम्म पनि खरिद गर्न तयार देखिएका छैनन्। लकडाउनका कारण व्यवसायीहरू बगैँचामा नपुग्दा किसान भने चिन्तित छन्। अहिले लिचीले मूल्य नपाए झैँ आँपले पनि बजार नपाउने डर किसानलाई छ। आँपको अवस्था फलाइ धेरै छ, व्यापारीहरूको मन्दा छ बिक्री भाउमा। लकडाउनकै बीच भारतबाट धमाधम आँप आइरहेको छ। यसपालि मात्रै 37 करोड रुपैयाँको आँप भारतबाट आइसकेको भन्सारको तथ्याङ्क छ, जुन अघिल्लो वर्षभरिको आयसँग तुलना गर्दा झण्डै 8 करोडले बढी हो। सबैभन्दा बढी आँपको कारोबार असार, साउन र भदौमा हुन्छ। अहिले किसानको बगैँचामा तयारी अवस्थामा रहेको आँप उचित मूल्यसहित समयमै बजार पुर्याउनका लागि कृषि मन्त्रालयले सहजीकरण गरिदिनु पर्ने हो। तर कृषि मन्त्रालयका अधिकारी यो किसान र व्यवसायीको मामिला भन्दै उम्किन्छन्। व्यवसायीहरूले आफ्नै एउटा व्यक्तिगत नेटवर्क पनि हुन्छ उहाँहरूको, सधैँ व्यवसाय गर्ने भएपछि त्यसरी व्यवसायीहरूले चाहिँ बजार जानकारीको आधारमा चाहिँ आफ्नो बजार खोज्नु भयो भने सम्भवतः राम्रो मूल्य पाउने सम्भावना रहन्छ हैन। अब राज्यले नै अब किनेर वितरण गर्ने अथवा राज्यले नै यसमा बजारलाई इन्टरभेन्सन गर्ने भन्ने खालको चाहिँ अहिले तत्काल त्यो नीति चाहिँ छैन। महामारी र लकडाउनका बेला सरकारी समन्वयकै अभावमा किसानको तरकारी खेतबारीमै कुहिएको छ। मुख्य सिजनमा लिचीको हालत पनि त्यस्तै छ। भारतबाट अरबौंको तरकारी र फलफुल निर्बाध बजार प्रवेश पाउने, तर नेपाली किसानको पसिना बारीमै सड्ने अवस्था आउँदा पनि सरकारी संयन्त्रले कुनै भूमिका नखेल्नु र जिम्मेवारी नै अरूतिर पन्छाउनु विडम्बनापूर्ण छ। कान्तिपुर समाचारका लागि सिराहा सहकर्मी राजकुमार राउत र क्यामेरामा हेमन्त कटुवालका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महामारीका बेला पनि जनप्रतिनिधि र उच्च प्रशासकको विलासी गाडीप्रतिको मोहलाई के भन्नुहुन्छ? ए. दोहनकारी सोच, बी. सङ्कटमा संवेदनशीलता, र सी. आफ्नो हात जगन्नाथ। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. दोहनकारी सोचमा 36%, बी. सङ्कटमा संवेदनहीनतामा 51%, र सी. आफ्नो हात जगन्नाथमा 13%। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, कृषि उपज बजारमा पठाउनका लागि सरकारी निकायले सहजीकरण नै नगर्नुलाई के भन्नुहुन्छ? ए. जागिरे कर्मचारी तन्त्र, बी. किसानलाई उपेक्षा, र सी. प्रणालीगत समस्या। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। लकडाउनको करिब 3 महिनामा यसले प्रभाव नपारेको कुनै क्षेत्र छैन। त्यसैले बिस्तारै जनजीवन सहज बनाउने प्रयास हुन थालेका छन्। तर मानिसको धेरै उपस्थिति हुने खेलकुद कहिले लयमा फर्किन्छ भन्ने अन्यल नै छ। खोप नबन्दासम्म महामारी पूर्ण रूपमा नियन्त्रण नहुने भएकाले संक्रमण न्यूनीकरणका उपाय अपनाउँदै नेपाली खेलकुदको पुनरागमन तत्काल सम्भव र तयारी के छ त? मङ्सिरमा नेपालमै भएको 13औं दक्षिण एसियाली खेलकुदमा प्राप्त सफलताले खेलाडी निकै उत्साहित थिए। तर त्यस लगत्तै फैलिएको कोरोना भाइरसले खेलाडीको फर्मलाई पनि प्रभावित गर्यो। यो वर्ष हुने सबैभन्दा ठूलो प्रतियोगिता टोकियो ओलम्पिक 1 वर्षपछि सरिसकेको छ। नेपालले यो समयलाई अवसरका रूपमा लिएर अब कम्तीमा ओलम्पिक खेल्ने खेलाडीलाई अभ्यासमा बोलाउने कि? अहिले अब खेलाडीहरूलाई चाहिँ नि हामीले फर्ममा ल्याउनलाई धेरै गाह्रो पर्ने अवस्था भएको छ। किनभने हामी लकडाउनमा धेरै दिन रह्यौँ, 70 दिनभन्दा बढी रह्यौँ। अहिले हामी त्यो फर्ममा आउनलाई त्यति नै दिन हामीलाई लाग्छ। सरकारलाई हामीले अब हाम्रो जस्तै भनौँ न, अहिले ओलम्पिकको लागि चाहिँ ट्रेनिङ सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। ओलम्पिकको जुन 12-13 जना कति खेलाडी छन्, अनि त्यसपछि स्मुथली अन्य खेलाडीहरूलाई पनि हामीले ट्रेनिङहरू गराउन सक्छौँ। अहिले हामी दशरथ स्टेडियममा छौँ। यो मैदान भूकम्पपछि पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेलाउन योग्य बनेको छ। तर कोरोना भाइरसका कारण तत्काल यहाँ अन्तर्राष्ट्रिय खेल हुने सम्भावना एकदमै न्यून छ। भाइरसका कारण देशमा खेलकुद गतिविधि स्थगित नभएको भए नेपालले यही मैदानमा अस्ट्रेलिया र चाइनिज ताइपेईसँग विश्वकप छनौटका खेल खेल्ने तालिका थियो। अन्तर्राष्ट्रिय खेल मात्र होइन, भाइरसले बी डिभिजन, सी डिभिजन लगायत थुप्रै घरेलु प्रतियोगिता प्रभावित बनाएको छ र अब कहिलेबाट फुटबल पुनः सुचारू हुन्छ भन्ने विषयमा अहिले नै केही भन्न सक्ने अवस्था छैन। अखिल नेपाल फुटबल सङ्घ एन्फाले दर्शक बिनाकै फुटबल सुरु गर्ने कि भन्ने विषयमा छलफल अघि बढाएको बताएको छ। अध्ययन चाहिँ गरिरहेका छौँ। अब बाहिर कसरी सुरु गर्यो भन्ने कुरा चाहिँ हामी अध्ययन गरिरहेका छौँ र सदस्य सचिवसँग परिषदसँग चाहिँ हामीले दर्शक बिना पनि बी डिभिजन चाहिँ सुरु गर्ने कुराहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। तसर्थ हामीले त्यहीँबाट चाहिँ सुरु गर्छौँ होइन। अब हामीले टुर्नामेन्टहरू त भदौबाट मात्र सुरु गर्छौँ होला होइन, किनभने अब लगत्तै अब हाम्रो अब रेनी सिजन सुरु भइहाल्छ। भदौ नभइकन चाहिँ अब हामी टुर्नामेन्ट सुरु गर्ने मूलमा छैनौँ। अब भदौबाट मात्र फुटबल सुरु गर्ने एन्फाको सोच छ। कोरोना भाइरसबाट अत्याधिक प्रभावित भएका देशहरूले बिस्तारै खेल क्षेत्रलाई चलायमान बनाउन थालेका छन्। तर धनी राष्ट्रले जस्तै खेलाडी र पदाधिकारीको नियमित परीक्षण गर्दै उच्च स्वास्थ्य सावधानीका साथ खेल गतिविधि गर्न नेपालमा कति सम्भव छ? धेरै मान्छे राखेर होइन कि एउटा टोलीमा उहाँको क्षमता हेरेर 8 जना 10 जनासम्म राखेर हामीले प्रशिक्षण हामीले सुरु गर्न खोजेका छौँ। फिजिकल डिस्टेन्स पनि मेन्टेन गर्ने, खेलाडीलाई पनि सुरक्षित गर्ने र छिटै नै खेलकुद परिषदले सम्पूर्ण खेलाडी, प्रशिक्षक, खेल पदाधिकारी, खेल पत्रकारहरू सहितको एउटा हामी आरडिटी टेस्ट गराइदिँदैछौँ। यो आरडिटी टेस्ट गरेपछि यदि कसैमा कोरोना पोजिटिभ देखियो भने पिसिआर टेस्ट गर्छौँ, होइन भने त्यो आरडिटी टेस्टमा नेगेटिभ देखियो भने चाहिँ उहाँलाई लिएर प्रशिक्षणको कार्यक्रम सुरु गर्ने र प्रतियोगिता सुरु गर्ने। नेपालमा कोरोना भाइरस संक्रमणको दर दिनहुँ बढिरहेको छ। त्यसैले अहिले नै पूर्ण रूपमा खेलकुद गतिविधि सञ्चालन गर्नुपर्छ भन्ने होइन। खेलाडीको स्वास्थ्यभन्दा खेल कदापि ठुलो होइन। तर पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने खेलहरूका खेलाडीलाई उच्चतम स्वास्थ्य सावधानी अपनाउँदै सीमित मात्रामा अभ्यास सुरु गर्न भने सकिन्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हरिशरण तिमल सिन्हाका साथ सबिना कार्की, काठमाडौँ। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।